खर्च गरेर एयरपोर्ट बनाउने हवाई जहाज नउडाउने भएपछि त मजा आएन नि, त्यो त आलोचनाको पात्र मात्रै भयो नि। दृष्टिकोणको हिसाबले त हामी त त्यो त एकदमै आँखै देख्न नसक्ने जस्तो भयौँ नि। त्यस कारणले नयाँ एयरपोर्टमा अहिले धेरै बल नगर्ने, भएको एयरपोर्टलाई फुल फेजमा पहिला चलाउने र आम जनताको विश्वास लिने, नत्र कसरी हुनसक्छ? 22 एयरपोर्टहरू त गौचरण, रुम्जाटार भनेको सानो नाम चलेको ठाउँ हो, आज रुम्जाटारको स्थिति के छ? गाउँमा मान्छे छैन, मलामी पनि छैन, चराको गुड जस्तो भइसक्यो गाउँ। चराहरू उडेर गुड छोडेर गइसकेपछि आफ्नो गुड सम्झेर कहिले पनि चराको बच्चाहरू फर्केन। हामीले पनि त्यही सुनकोसी तरेर हिँडिसकेपछि हाम्रो युवाहरू घर फर्किनु छोड्यो, सहरमा टेक्ने ठाउँ छैन। ठुलो सहरदेखि अझ ठुलो सहरदेखि अन्तर्राष्ट्रिय सहरहरू, गाउँले सहरतिर धकेल्ने, सहरले विदेशतिर धकेल्ने परम्परा त छ त। किन चलाउँदैनौ त्यो चलाउनु पर्यो रुम्जाटारको एयरपोर्ट कसैले भन्यो भने ठुलै नेताले म भन्छु त्यहाँ क्यान्सर हस्पिटल खोलिदिनुहोस् न, चलिहाल्छ नि एयरपोर्ट। विकास जति जम्मै यता केन्द्रित गर्ने, गाउँ उजाड बनाउने, अनि रुम्जाटार एयरपोर्ट चलेन भनेर दबाब गरेर त हुँदैन नि, केही नेताहरूलाई भनेको पनि छु। अब कुरा के भयो भने जहाजको हालत यस्तो छ, म मन्त्री भएर आइसके पछाडि यो जहाजलाई मजाले तपाईँको हेर्दा त यसको नली खुट्टाभित्रको मासीसम्म चुसेर खाइसकेको रहेछ। नेताको कमाउने, खाने, पिउने र रमाउने ठाउँ पनि रहेछ त्यही, त्यति सजिलो ठाउँ क्या त्यो। कहिले चक्का हरायो, त्यो त कुखुराको पोथी होइन रहेछ नि त, जहाज रहेछ नि त, एउटा चक्कामै करोडौँ हुँदो रहेछ त, अनि चक्का नहराए के हराउँछ त हेर्नुहोस् त कति धेरै विसङ्गति। मन्त्रीले त खायो खायो, मन्त्रीको सारदाई साडभाइ साली मितबाउ मितामा जमै त्यहीँ खानुपर्ने, एउटा सिओ नियुक्ति गर्नुको निम्ति करोडौँ लिएपछि अनि त्यसले बिजनेस प्लान बनाउँछ कि पैसा कमाउने प्लान बनाउँछ? विसङ्गति यहीँबाट भयो। फेरि स्थायी राजनीति भएन, तपाईँहरू अहिले गल्फ खेलेर फर्किँदाखेरि मन्त्री परिवर्तन भइसकेको हुन्छ जस्तो थियो, गल्फ खेल्नु जाँदा एउटा मन्त्री फर्किँदा अर्कै मन्त्री जस्तो भयो नेपालमा, त्यसले पनि हाम्रो विकासमा अवरोध नै गर्यो। हेर्नुहोस् त अहिले जहाज किन्ने भन्दैछौँ, यो टोटली पुरै ऋण तिरिसकेको होइन है, फेरि भ्रम नहोस् है, यो त लाउडा काण्डादेखिको ऋण छ, यो त धमिजा काण्डादेखिको ऋण छ। कोभिडमा 3 ऋण बढायो, 11% ब्याज छ, विश्वको कतिपय ब्याङ्कहरूले 2% दिन्छु भन्दा पनि यहाँ लिनु सकिँदैन, किन भन्दा नाफा खायो, एकमै दिन त 2 लियो भन्छ क्या, यहाँ 11 हुँदा आनन्दै हुने, 2 लियो भने एकमै दिन्छ नि भनेर अर्को निक्लिहाल्ने क्या, न उड्दा सुख न बस्दा सुख, केही गर्दा सुख छैन। अघि उहाँले मान्यजीले भन्नु कहाँबाट च्यात्न सकिन्छ, कहाँबाट उधार्न सकिन्छ, हाम्रो त खालि संस्कृति नै त्यस्तो भयो। हामी आएको 4 भयो, हामीले 3 अगाडि नै यसलाई ई टिकटिङ बनाएर धेरै कुरा व्यवस्थित गर्दै ल्याउँदाखेरि हामीले 3-4 अरब ऋण तिर्यौँ। हामी आएको समयलाई तुलना गर्दा हेर्दा चाहिँ हामी एकदम हाई नाफामा छौँ। 4 जहाज छ, 4 जहाजले कमाउनु परेको छ, अनि 4 अरबको छेउछाउ ऋण मात्रै तिरेनौँ, 3 जहाज आफैले किन्ने भयौँ, 3 जहाज किन्ने भएको यतिखेर म भन्छु नि म बन्झाकरीको घेरामा छु। यो मन्त्री हुनु भनेको त भूतसँग सङ्गत गर्नु रहेछ, साधारण धामीले हुँदैन रहेछ यो भूत प्रेतलाई पन्साउनुको लागि, यहाँ त ब्रह्मास्त्र जगाएर हिँड्ने, बिरुमसान जगाएर हिँड्ने धामी चाहिँदो रहेछ क्या। हामी त सोझो मान्छे, मन्त्र नै छैन क्या हामीसँग त, खालि छ भने गरौँ भन्ने अलिकति हुटुटी र छातीभित्र इमान्दारी त केही छैन। यहाँ त घुस खानुको निम्ति जान्नै पर्दैन रहेछ, जम्मै गुरुहरू आइहाल्दो रहेछ सिकाउनु, यताबाट आए यतिको क भन्दो रहेछ क्या,
पुरा भन्दैन रहेछ, यताबाट आए यति क क ख त्यहाँ पढ्नु पर्दो रहेछ। अझ अहिले त के गर्नु थालेछ भने चाइनिज व्यापारीले जस्तो यसो गरियो भने यति भनेर मोबाइलको क्यालकुलेटर यसो हालेर यसो देखाउँछ, रेकर्ड गर्छ भनेर क्या पनि रहेछ। यो सोझो राईको छोरोले पनि सिक्नु पर्यो क्या, के सिक्नु पर्ने पर्ने, कमसेकम यो भ्रष्टाचारलाई मात्रै हामीले नियन्त्रण गर्न सक्यौँ भने देश विकास धेरै नै अगाडि बढ्न जान्छ। यहाँ त भ्रष्टाचार त ठिक उल्टो अहिले त छ, पहिला पहिला व्यापारीहरूबाट उठाएर कर्मचारी हुँदै माथि जान्थ्यो कता कता बन्जाकरीको गुफातिर, अहिले त माथिबाट सेटिङ हुँदो रहेछ मन्त्रीबाट। ठ्याक्क बजेट बनाउने बेलामा मन्त्रीले सेटिङ गर्यो, त्यसै छानेको मान्छेलाई तल लगेर व्यापारीलाई दिएपछि त्यहाँबाट यति प्रतिशत घ्वाप्पै आइहाल्दो रहेछ, सजिलो है क्या। अनि पो जम्मै नेता हुनु खोज्दो रहेछ त देशमा। र अब यो जहाज हेर्नुहोस् त, यो जहाज अहिले हामीसँग 15-20 जहाज भएको भए संसारभरि हवाई कम्पनीमा देखिएको विकृतिमाथि हाम्रो बजार हस्तक्षेप हुन्छ, बजार हस्तक्षेप। 8,000 पर्ने टिकट 4,000 35,000 हामी उडाइदिन्थ्यौँ नि त, खोइ मलेसियाबाट हामी उडाउँदैछौँ तपाईँ 11,000 हाम्रो जहाज। अब भैरवमा हामी मलेसिया कुआलालम्पुर टु भैरव 11,000, कहाँको 35,000 कहाँको 11,000, यहाँदेखि नेपालगञ्ज 8,000-10,000 लाग्छ भने त हामी त 3,500 उडाइदिँदो रहेछौँ नि त, तर उडाउँछ भनेर दिँदैन। यहाँ त जनताले सुविधा पाउँछ भनेर मान्छेहरू छेक्न लाग्छन् क्या। अनि उही सबभन्दा बढी देशभक्ति जनप्रेमी जम्मै राम्रा नाम जति उसको जस्तो मानिलिउँ, अहिले हामी 3 ट्विनेटर किन्ने भन्दैछौँ। मैले भनेको छु प्रणाली र प्रक्रियामा पारदर्शी हुनुपर्छ, कसैले 1 रुपियाँ पैसा खानु पाइँदैन। अहिले हामीले 3 किन्यौँ भने 5 हुन्छ, 5 2 पश्चिममा राखिदिने, 3 काठमाडौँमा राख्ने भने त हाम्रो एयरपोर्ट कुनै पनि खाली हुँदैन। तर यो पहाडमा उडाउने घाटामै हो, तर वायुसेवा निगमको उद्देश्यमै लेखिएको कुरा जनतालाई सेवा दिने भन्ने छ नि त, नाफा खाने छैन नि त। विदेशतिर उडाउने नाफा कमाउने, ग्राउन्ड ह्यान्डलिङबाट नाफा कमाउने, जनतालाई सेवा दिने। एकजना सुत्केरी पनि रुम्जाटारमा लिनु पुगोस् हाम्रो जहाज, उपचारको अभावले नमरोस्, मान्छे छैन भनेर नफर्कियोस् बाटैबाट। अब यो त्यस कारणले एयरपोर्ट मात्रै बनाउने, जहाज नहुँदा चाहिँ एयरपोर्ट बनाएको चाहिँ त्यो चाहिँ एकदम पानीमा बालुवामा पानी खनाए जस्तै भएको हुनाले हो। अलिकति यहाँ जहाज तपाईँको चाहिँ आउनु बित्तिकै सबै एयरपोर्टमा एटेम्प गर्ने गरी हामी कार्यक्रम बनाउँछौँ र जे जस्तो छ त्यसलाई स्तर उन्नति गरेर सञ्चालनमा ल्याउने म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।